मैले एउटा इभेन्ट इन्ट्रेस्टिङ छ माओवादीको यहाँ काठमाडौँ उपत्यका देशभरिमा 8 दिनको ठुलो आन्दोलन थियो कि भनौँ दिस ठपै थियो कि ठप थियो प्राइम मिनिस्टर माधव नेपाल हुनुहुन्थ्यो उहाँले मलाई राति फोन गर्नुहोस् 11:30 बजेतिर अहिलेको माधव प्रधानमन्त्रीजीलाई पूर्व प्रधानमन्त्रीलाई थाहा छै छैन उहाँले बिर्सनु बिर्सनु थाहा छैन मलाई सम्झना छ मलाई डेट पनि सम्झना छ त्यो राति उहाँले के भन्नु भने प्राइभेट नम्बरबाट रिङ आयो अब मैले फेरि प्राइभेट नम्बरबाट रिङ आउने भनेको प्रधानमन्त्री राष्ट्रपति र आर्मी चिफ प्रायः 3-4 प्राइभेटबाट आउँथ्यो मैले प्राइभेट नम्बर देख्ने बित्तिकै यी 3 फोनमध्ये एउटाको भन्ने कुराको गृहमन्त्री त्यो मैले तुरुन्तै हेलो भने प्रधानमन्त्रीले ए ललितजी सुत्नु हो कि पढ्दै हुनुहुन्छ भनेर उहाँले त्यति शब्द प्रयोग गर्नु त्यो भनेको राति 11:30 बजेमा डिस्टर्ब भयो कि भनेर त्यसलाई अलि माइल गर्नलाई खोज्नुभएको थियो होइन हजुर म सुतेँ भने पढ्दै थिएँ हजुर यसो गर्दै थिएँ भने ए ल देश बर्बाद भयो यत्रो 8 दिनसम्म 6-7 दिन ठप भयो एउटा उपाय निकाल्नुहोस् भन्नुभयो कि उहाँले होइन प्राइम मिनिस्टर यो अब सेटल होला नि आफै सेटल हुनसक्छ भनेर भने होइन होइन बर्बाद भयो एउटा उपाय निकाल्नुहोस् भनेर उहाँ धेरै आत्तिएको जस्तो पाएँ त्यहाँबाट मैले त देशको प्राइम मिनिस्टर आत्तिँदाखेरि त भोलि जे होला तत्काललाई त एउटा विश्वास कन्फिडेन्स एस्युरेन्स त एउटा दिनुपर्छ उहाँ धेरै आत्तिएको जस्तो मलाई लागेको थियो त्यहाँ मैले के भने यो माओवादीले त मलाई त बस्नै खान दिएनन् यत्रो ठप देश गरायो भन्ने टाइपको कुरा मैले त्यसपछि उहाँलाई के भने त्यसो भने हजुर एउटा सानो सेनाको टुक्रे शीतल निवास बालुवाटा र सिंहदार घुमाइदिनुहोस् न भने कि त भनिदिएपछि उहाँले के हुन्छ त्यसले भन्दा हुन त के हुने हजुर त एकचोटि घुमाऊँ न त हेरौँ न टेस्ट गरौँ न भने उहाँले अहिले त्यो छत्रमानजीको पूर्व प्रधान सेनापतिको किताबमा नि यो घटनाहरू लेख्नु भएको छ त्यहाँबाट उहाँले ल त भनेर बिहान सानो टुक्रीहरू सेना मुभ गर्यो अरू के होइन 50-60 टोली सिंहदार वा शीतल निवास बालुवाटा घुम्यो म तुरुन्तै शीतल निवास हिँड्दै गएँ म बानेश्वर बस्थेँ हिँड्दै गएँ हिँड्दै गएपछि मलाई बाटा जाँदा जाँदा दिमागमा के आयो भने प्रधान सेनापतिलाई बोलाउनु पऱ्यो अब भने त्यहाँबाट बाटा हिँड्दा हिँड्दा प्रधान सेनापतिलाई फोन गरेर शिव सर एकचोटि शीतल निवास आउनुहोस् न 11 बजेतिर भने के थियो हजुर उहाँको यस्तै होइन त्यसै एकचोटि आउनुहोस् न भने त्यहाँदेखि मैले त्यहाँ सँगसँगै के भने नि यो थापाथलीको पुल लिएर अलिक एग्रेसिभ फोर्स थियो सुनेको थिएँ शीतल निवास चिप्साप शीतल निवास आउँदाखेरि त सकिन्छ भने थापाथली अलि एभोइड गर्ने हो कि अर्को बाटो आउने हो कि भने उहाँले के भन्नु भने कहाँ नेपालको सेनापति प्रधान सेनापति डराउने यो देशको बाँच्छ म त्यही बाटो आउँछु भन्नु कि होइन रियल आर्मी चिफ जस्तो लाग्यो कि होइन अब मलाई के थियो भने उहाँ साइरन बजाउँदा आउने यताबाट एग्रेसिभ फोर्सले ढुङ्गा हान्ने त्यहाँबाट उहाँको सेक्युरिटी कडा हुन्छ ढ्याङ्गै हानिदियो भने त त्यो फेरि खुन खराब हुन्छ म त्यसको चिन्ताले भनेको उहाँ शीतलले मासु भन्नु त्यहाँबाट म राष्ट्रपतिलाई के भने राष्ट्रपति चिफ साहबलाई बोलाएको छु भने किन बोलाउनु को भन्नु होइन हजुर हजुर फेरि उहाँ तराईतिर यादव राष्ट्रपति 11 बजे खाना खाएपछि उहाँहरूको 1.5 घन्टा सुत्ने बानी हुन्छ क्या तराईतिरको इन्जेन्टर तराईतिरको त्यो एउटा संस्कार जस्तै भएको उहाँको प्रायः 11 बजे खाना खाएर ठ्याक्कै 1 घन्टा 1.5 घन्टा झ्याप पनि यसो निधाउने बानी थियो क्या त्यहाँ मैले के भने होइन हजुर हजुर ऊ गरौँ के अरे यसो चिपसापसँग भेट्नुहोस् अरू म स्ट्राटेजिक कुरा गर्नु छ भने होइन त्यहाँबाट 5 मिनट चिपसापसँग राष्ट्रपतिको भेटघाट गराएको थिएँ अरू राष्ट्रपतिले सैद्धान्तिक कुरा के भने कस्तो चाहिँ सुरक्षा के छ होइन हेर्नुहोस् है चिपसाप भोलि आउट अफ द कन्ट्रोल नजाओस् होइन कन्ट्रोलमै रहोस् अलि अब कहिलेसम्म जाने हो कहिलेसम्म फिर्ता गर्ने हो अब चिन्ताको विषय भयो भनेर त्यति उहाँले भन्नु हो त्यसपछि राष्ट्रपति खाना खानु जानु मैले चिप्साहरूलाई मेरो कोठामा बस्यो फेरि उहाँहरू अलि 5-5 मिनटमा कफी खानुपर्ने है त्यहाँबाट लगभग 8-10 कप कफी मेरो कोठामा बसेर खाइयो हामी 1.5-2.5 घन्टा त्यो कोठामा त्यसै अरू अनौपचारिक गफसप गरेर बसियो कि त्यहाँ मलाई तुरुन्तै दिमागमा के लाग्यो भने अब यो न्युज लिक गर्छु भनेर न्युज अनलाइनमा न्युज के लिक गरेँ भने देशको राष्ट्रपति र प्रधान सेनापति अहिलेको यो सुरक्षा
चुनौतीको बारेमा कसरी जाने र के गर्ने भन्ने कुराको गुप्त छलफल गरेर तीन घन्टादेखि बाह्र छलफल गरिरहेको उहाँ छ भन्ने किसिमको मैले न्युज लिक गरेँ. न्युज अनलाइनमा फ्ल्यास भयो. 11 बजे चिप पसेको मान्छे 2-2.5 बजे बस्यो, फर्केको छैन टाइपको न्युज लिक गरेँ. होइन, न्युज लिक गरिसकेपछि त्यो के न्युज थियो त्यहाँबाट त्यो न्युज लिक गर्ने मात्रै चिफ साहबसँग बिदा भयो, चिफ साहब जानुभयो. म त्यसपछि त आमामा यस्तो फोन आउन थाल्यो, के भयो, के तयारी हुँदैछ, या भयो है. त्यहाँबाट भइसकेपछि त्यहाँ मैले त्यो बेलाको मेरो डायरीमा नाम होला कसले फोन गरेको अहिले मैले बिर्सेँ. मैले उहाँहरूलाई के भने तपाईँहरूको आज 6-7 दिन आन्दोलन भएको छ, देश ठप छ, अब यसमा सुरक्षाका हिसाबले राज्यले सोच्ने कुरा त आफ्नो ठाउँमा छ, तर एउटा कुरा तपाईँहरूले के विचार गर्नुहोस् भने सेना बाहिर निस्कनु पर्यो भने तपाईँहरूलाई थानकोट कटमा दिँदैन, त्यो विचार गर्नुहोस्. र अर्को कुरा, कटपाल प्रकरणमा तपाईँहरूबाट घाइते भएको सेना हो, त्यो पनि विचार गर्नुहोस्. मैले यति भने कि त्यो चिफ साहब अरू केही कुरै भएन, माइन्ड गेम्स. कहिले कहिले अब राजकाजमा यस्ता कुरा हुन्छ क्या है, माइन्ड गेम्स भयो. त्यहाँ त्यसपछि त यो केही गर्न पर्यो, हामी यसलाई म्यानेज गर्छौँ, कन्ट्रोल गर्छौँ भनेर त्यसपछि गर्न ठिक छ हजुर, अब गर्नुहोस्, हजुरहरूको कहाँ कहाँ के गर्दैछ भन्ने कुरा सबै मलाई रिपोर्ट आएको छ. त्यो यहाँ खन्ना गार्मेन्टमा सेनालाई माओले हतियार राखेको छ, यही सिक्युरिटी रिपोर्ट आइरहेको थियो. त्यो भनेपछि त पछि त 7 बजे त विथड्र गरेँ मैले, 7 बजे विथड्र गर्छ भनेर माथि नेताहरूलाई मैले भनिदिइसकेको थिएँ के आधारले भन्नु. पछि मैले यो डक्टर बाबुराम भट्टराईलाई सेयर गरेँ कि ए हो, हामीलाई त चाइनिज राजदूतले यसरी भनेर हामीले अब सेना मुभ हुनसक्छ तिमीहरू भनेर हामीले ऊ गरेको भने, अब किनभने त्यो कम्युनिकेसन त राजदूतावासमा गर्छ भने होला, राजदूतले पनि नभने कहिले कहिले त्यसरी त्यत्रो उसमा सेटलमेन्ट भएको मलाई आफ्नो ठाउँ छ. अर्को घटना के भने एकचोटि कसैको सिफारिसमा राष्ट्रपति सेनाको सुन्दर जल बारुद खान हेर्न जाने भनेर तयारी भएर आएछ कि शीतल निवासमा. कहिले कहिले के हुन्छ नि राष्ट्रपति खाली भएको होला, यहाँ जाम भन्ने हुनसक्छ, सेनाले पनि अफर गरिरहेको हुन्छ. त्यहाँदेखि म गएपछि शीतलिङ सुन्दर जल बारुद खाना हेर्न जाने, या त्यो त्यहाँ गोला बारुदहरू के भन्छ त्यो फ्याक्ट्री छ सेना, म चाहिँ कसरी जाने त्यहाँ, अब कि माओवासी लड्ने हो र भने मैले बारुद खाना जाने भनेको त लड्नलाई तयारीकोलाई म्यासेज दिन जाने हो कि होइन, म्यासेज दिन जाने. त्यहाँ म्यासेज दिन जाँदाखेरि मैले हुँदैन हजुर, अहिले यस्तो शान्तमा भोलि ऊ हुन्छ, त्यसले शङ्का उपसङ्का हुन्छ, अब जाने तयारी भयो, जान त पऱ्यो नि, होइन हस्पिटल जाने, म चिपसँग कुरा गर्छु, हस्पिटल गएर त्यहाँको बिमारी हेर्ने के हेर्ने भनेर बारुद खाना हिँडेको तयारी भएकोलाई चेन्ज गरेर मैले उसमा यो यहाँ कहाँ उसमा छ स्वयम्भूको हस्पिटल लिएर गएँ कि होइन. म यता लड्नु पऱ्यो भने बारुद खाना लग्थेँ, कहिले त्यो म्यासेज दिने हो कि. र म राष्ट्रपतिसँग जिल्ला भ्रमणमा जाँदाखेरि सेनाको ब्यारेकमा जाँदाखेरि त्यो सिपाहीहरू सुत्ने बङ्करमा लाने फोटो खिच्ने माथि ल्याउने गर्थेँ कि. त्यहाँदेखि राष्ट्रपतिले भन्नु ललितजी के गरेको यो भन्नु, होइन हजुर यसो स्ट्राटेजिक हो भन्ने. त्यसपछि बङ्करभित्र लाने, बाहिर लाने, सिपाहीले खाएको हेर्ने गराउँथेँ कि. त्यहाँ त्यो क्यामरामेनलाई फोटो खिचिहाल फोटो खिचिहाल भन्थेँ. त्यो मैले किन गरेको, भोलि कुनै कारणले साँच्चै माओवादीसँग लड्नु पऱ्यो या के थाहा छैन नि विद्रोही शक्ति हो के हुन त भने, मलाई त्यो एउटा सिपाहीसँग बसेको फोटोले देश त्यो 1,00,000 सेनालाई म युनाइटेड गर्थेँ कि. एउटा त्यो राष्ट्रपतिसँग एउटा सिपाहीले अँगाल मारेको या खाएको फोटो लिक गरिदिन्थेँ, मलाई अरू धेरै शक्ति चाहिन्थेन कि. त्यो
त्यो फोटाको अहिले पनि ती फोटा मसँग छन्। त्यसको मैले त्यो कारणले फोटो खिचेँ। राष्ट्रपतिजी तर तिमी ए यस्तो फोटो कति खिचाएको मलाई भन्नुहुन्थ्यो कि होइन होइन हजुर कति कहिले काम लाग्छ फोटो अनि त्यहाँबाट मर्निङ वाक हिँड्दाखेरि सिपाहीहरूसित हिँडेको फोटो खिच्ने होइन त्यहाँबाट कहिले कहिले सिपाहीसित गफ गरेको फोटो खिचाइदिने किन सुप्रिम कमान्डर हो नि कहिले कहिले त्यो 1,00,000 सेनालाई युनाइटेड गर्नलाई त्यो एउटा फोटो काफी पुग्छ क्या सिम्बोलिक मेसेजहरू एकदम इम्पोर्टेन्ट छ होइन राजकाजमा सिम्बोलिक मेसेजहरू धेरै इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस् त्यो धेरै त्यो बन्दुकै चलाउनु पर्दैन मिसिन गर्न आशा भनिदिएपछि पुग्छ नआए पनि कागजी मिसिन गर्नै होस् किन होस् त्यो कहिले कहिले के भन्छन् त्यो साइकोलोजी वार ह्युमर वार भन्छन् नि राजकाजमा त्यसले धेरै काम गर्छ होइन त्यो स्ट्राटेजिक मिसयुज हुनुहुन्न स्ट्राटेजिक हुनुपर्छ भन्ने हो